स्याफ्रू बेसीमा शीत समेत नअभाउँदै हामी बस चढ्यौँ। अप्ठ्यारा घुम्तीहरू पार गर्दै बस उकालो लाग्यो। हामी कोमिन पुगिसक्दा समेत बस्तीमा अझै घाम लागेको थिएन, तर कोमिनमा भने पारिलो घाम लागिसकेको थियो। शिक्षकहरूको संयुक्त प्रयासमा आयोजना भएको वनभोज कार्यक्रम थियो। बाहुन डाँडा आइपुगेर छुटपुट सामग्रीहरू किनिसकेपछि हामी पिकनिक स्थल खोज्नको लागि यताउता चहार्न थाल्यौँ। जता पानीको राम्रो सुविधा छ, दिनभरि घाम लाग्ने ठाउँ छ, त्यस्तो स्थानमा जाने निर्णय गरियो। भाइ केही भनिदिनुहोस् मिसहरू, भ्लग बन्दैछ। गतलाङ गाउँ पुग्ने लाग्दा बाटोमा एउटा उपयुक्त ठाउँ भेटियो। ठाउँको नाम थियो 74। बजारबाट उकालो लाग्दा 74औं घुम्ती काटेपछि आइपुगेको ठाउँ भएर 74 नाम राखिएको भन्ने सुन्नमा आयो। भिडियो गर्नु भने त नि ल कुमारी मिस केही भन्नु। केही भन्नु छैन, अहिले पकाएर खानु बाँकी छ है। ल उद्धव सर केही भन्ने हो कि? ल केही छैन सर, भर्खर आइपुग्यो, अब भनौँला नि। सबैजना हातमा केही न केही सामान बोकेर उकालो लाग्यौँ र नजिकैको पिकनिक स्थलमा बिसायौँ। क्याम्प फायर हानेर हाम्रो यहाँ राजमान सरले मुढा पल्टाइरहनु भएको छ। सिमलिङ दाले चलाउने कुरा। पिकनिक स्थल पुगेर हामी सबैले आफूले जानेको सकेको कामहरू गर्न थाल्यौँ। कसैले खसी बनायौँ, कसैले तरकारी केलायौँ, कसैले ब्रेकफास्ट तयार गऱ्यौँ। नामै मुस्ताङ। प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ, त्यसमाथि मजाले खुलेको मौसम, वरपर जता हेरे पनि हिमाल नै हिमाल। आनन्दको लागि त्योभन्दा अरू के नै चाहिन्थ्यो र। ल हाम्रो यहाँ भीम सरले मासु काट्दै हुनुहुन्छ। पानीको बुलबुल सँगै यी साना नानी बाबुहरूको चुलबुल, त्यसले पनि यो कोमल हृदयलाई त छोएकै थियो। रोस्ट पनि पाक्यो अनि मटन पनि तयार भयो। स्पिकरमा दीपक बज्राचार्यको मायाको डोरीले निष्ठुरी मोरिला भन्ने गीत बजिरहेको थियो। बुद्धिमान सर यहाँ मासु पोल्दै हुन्छ। खै यता हेर्दैन त बुद्धिमान सर एकचोटि क्यामेरातिर। माहौल नै त्यस्तै उल्लासमय थियो। नाच्ने, गाउने, फोटो खिच्ने, भिडियो बनाउने नगरे त कसरी हुन्थ्यो।
एकैछिनमा हाम्रो स्न्याक्स पनि तयार भइहाल्यो। स्न्याक्समा थियो मुस्ताङ आलु, काँक्रोको अचार, चिउरा, बदाम, भुटन र चिकन रोस्ट अनि जुस पनि। बाँडियो, खाइयो, लियो अनि दिइयो थोरै मिठास र थोरै स्नेह पनि। खाजासाजा खाइसकेर एकैछिन टहलिएपछि 74मा फेरि रमाइलो दोहोरीको रौनक सुरु भयो। दोहोरीको बीचबीचमा कौशल सरको रमाइलो डान्स र भीम सरको गीतले खुब हँसायो। नबोले नि हाँसिराखन
नाच्न बाँकीहरू कोही रहनु भएन, लगभग सबैजना नाचिसक्नु भयो। कहिले ननाचेकोहरूले पनि दिल खोलेर नाच्नु भयो, दिल खोलेर गाउनु भयो। त्यसपछि त फेरि हाम्रो खाना खाने बेला भइहाल्यो। खाना खाइसकेपछि हाम्रो एउटा खेल खेल्ने योजना थियो। उक्त खेलमा चाहिँ हामीले केही चिटहरू तयार पारेको थियौँ। त्यसमा केही टास्कहरू लेखिएको थियो, जसलाई जुन टास्क पर्यो त्यही टास्क गर्नुपर्ने खालको खेल थियो यो। एउटा भन्नु न। अमय बिचरा कस्तो ज्ञानी, उसले गर्यो नि पर्फेक्टली हो। उ त मान्छे त के सब कुरामा पर्फेक्ट छन्। बस ल सिलिङनाले घन्टी लगायो। ल भात खाने बेला भयो। अब एक भइरहेछ त के 2 वर्ष र त्यहाँ। ल यार यस्तो नि हुन्छ, दुईवटा खुर्सानी चपाउने पर्छ। छ खुर्सानी लौ जा, दुलो खुर्सानी छैन। खुर्सानी छैन एउटा नि। गड सम्पूर्ण नेतावर्गहरूमा के अपिल छ भने यो जेनजीले मागेका सम्पूर्ण मागहरूलाई हामीले पुरा गरिदिनु पर्यो। सकभर जायज मागलाई गर्दै देशको विकासमा हामी लाग्नु पर्यो। धन्यवाद। मेरा जीवन कोरा कागज कोरा ही रह गया, मेरा जीवन कोरा कागज कोरा ही रह गया। मैले टास्क बनाएको मलाई थाहा छैन र। टास्क बनाउने त मै हो, मलाई थाहा छैन र।
आजको हाम्रो वनभोज कार्यक्रम पनि सकियो र हामीले केही ग्रुप फोटोहरू खिच्यौँ। त्यसपछि समयमै घर फर्किनुपर्छ भनेर निस्किने तर्खर गर्न लाग्यौँ। सरले त टेक्निक लौरो पनि भेटाउनु भएछ त। फर्किने बेला पनि म्यामहरूले गाडीमा सामूहिक रूपमा गीतहरू गुनगुनाउनु भयो। खासमा गीतहरू भनेको मनोरञ्जनको माध्यम मात्रै पनि होइन रहेछन्, गीतहरू त युगको आवाज पनि रहेछ। म्यामहरूले गाउनु भएको केही शब्दहरू म अझ पनि सम्झिन्छु। हिमालय चुली त्यो पल्लापट्टि घर छायो परालले, हाँसखेलो गर्न सक्दैनौँ हामी माइतीको डरले। उहाँहरूले गाइरहेको गीतले दशकौँ अघि उहाँहरूले बाँचेर आएको जिन्दगी बोल्दै थियो। दशकौँ अघि महिलाहरूको अवस्था बोल्दै थियो। यस्तो वनभोज कार्यक्रम वास्तवमा खान वा ठाउँ हेर्नको लागि मात्र नभई साथीहरूबीच सुमधुर सम्बन्ध कायम गर्नको लागि पनि एउटा राम्रो माध्यम बन्न सक्दो रहेछ। विद्यालयको वातावरणभित्र भेटिरहेका सहपाठी साथीहरू र विद्यालयको कम्पाउन्ड बाहिर पुगेर भेटिएका सहपाठी साथीहरूबाट मिल्ने आवाज नै बेग्लै किसिमको हुँदो रहेछ। पेसागत रूपमा हामी जे भए पनि आत्मिक रूपमा हामी मान्छे हौँ र मान्छेलाई स्वतन्त्रता चाहिन्छ, रमाइलो मनपर्छ। पेसालाई पछ्याउँदै गर्दा कहिलेकाहीँ हामी आफ्ना रहरहरू, सपनाहरू, चाहनाहरू बिर्सिरहेका हुन्छौँ। हामी भित्रको मान्छे त खुल्न चाहन्छ, रमाउन चाहन्छ, फुल्न चाहन्छ र फक्रिन चाहन्छ। बेला बेला उसलाई खुल्न दिनुपर्छ अनि फुल्न दिनुपर्छ र फक्रिन दिनुपर्छ।